योगमा हजारौं हजार आसन छन्, तर आफूलाई सुहाउँदो, आफ्नो रोगलाई सुहाउँदो, आफ्नो शरीरलाई सुहाउँदो हामीले योग गर्नेछौँ। हाम्रो ऋषिमुनिहरूद्वारा, हाम्रो पूर्वजद्वारा प्राप्त यो योग विद्यालाई आफूले आत्मसात गरेर हामी शरीर, मन र आत्मालाई शुद्धितर्फ लिएर जानेछौँ। र आफैलाई आफू को हो भनेर सिकाउनलाई भनेको सुनेर होइन, आफैले खोज्ने विधि नै योग हो। तपाईँले शरीरमा के देख्नुहुन्छ आफैलाई त्यही कोट्याउँदै जाने नै योग हो। र सक्ने जति सबै उठौँ अनि सक्दै नसक्ने मात्रै चेयरमा बसौँ। अब बिस्तारै हामी रोग कसलाई ठिक गर्नु छैन र सबैलाई छ। अब बिस्तारै के गर्छौँ हामी शिरबाट सुरु गर्छौँ, हो कि होइन? हो, रातभरि सुतेको अनि यो शिरमा नसाहरू खुम्चेको हुन सक्छन्, हरेक हुन्छ। त्यस कारणले बिस्तारै हामीले पहिला टाउको घुमाउँ, 1 2 3 4 भन्दै यसरी लगातार दाहिनीतर्फ चिउडोले छातीमा, देब्रे कुममा, फेरि पछाडि यसरी लगातार घुमाउँ। अब उल्टोपट्टिबाट पनि घुमाइदिउँ, ढिँगटा लागे जस्तै भयो। आँखा बन्द गरेर गर्ने, बिस्तारै छिटो नघुमाउने। आफ्नो टाउकोले शरीरको कुन भागमा छोयो याद गर्ने। गुड। अब उल्टोपट्टिबाट नि घुमाउनु भयो। अब यो नसा एकदमै च्यापिएको हुन्छ, यसले गर्दा टाउको दुख्ने हुन्छ, रगत सञ्चालन भइरहेको हुँदैन। त्यसैले गर्दनको नसा जति घुमायौँ हामीले त्यति बिहानै उठेर हामीले र बेलुका यसरी टाउको नसाहरू घुमाउँदाखेरि टाउको दुख्ने, चिच्याटो हुने, कपाल झर्ने, निद्रा नलाग्ने अथवा तपाईँको अतिशय हुने यसले ठिक गर्छ। बिस्तारै हात उठाउने, दायाँ हात र यहाँनिर दाहिने गालामा राख्ने, थिच्ने, गालालाई टाउकोले, टाउकोलाई गालाले थिच्ने। अनि दुईटैको चाहिँ तगडा बल सिधा तर टाउको सिधा राख्ने। यसरी सिधा गर्दाखेरि मेरुदण्ड मसल, कसैको प्यारालाइसिस हुन लागेको, भइसकेको थाइराइड अथवा कसैको अर्थराइटिस छ भने यसले ठुलो मद्दत गर्छ। यस्तो राम्रो योग शिक्षा हामीले आफ्नै लागि हो। बिस्तारै यो हातलाई उठाउने हो र अनि फेरि अर्को हाततर्फ लैजाउँ हातलाई, र त्यसरी नै देब्रे गालामा देब्रे हात राखौँ अनि धकेलौँ अनि बिस्तारै पछाडि लैजाउँ हातलाई र पछाडि धकेल्ने प्रयास गरौँ अनि फेरि अगाडि धकेल्ने प्रयास गरौँ। अब बिस्तारै यति गरिसकेपछि टाउको भयो। अब आँखाको लागि सिधा हात औँला तेर्स्यौँ, होइन? यसरी औँला तेर्स्यौँ नि, एक्सटेन्ड योर ह्यान्ड। सबै नेपाली बुझ्नुहुन्छ होइन? ल, अब यसरी औँलामा हेरिसकेपछि सधैँ गर्ने, 1 दिन होइन, 2 दिन होइन, सधैँ गर्ने हो। आँखा कमजोर हुनेहरूको लागि एकदमै ठुलो उपचार विधि। हात सिधा तनक्क पार्ने, हातको पनि भयो अनि यसरी टाउको नघुमाइकन आँखा मात्रै तन्काउँदै जाने। हात जहाँसम्म पुग्छ त्यहाँसम्म आँखालाई हेर्ने। आँखाको सेतो भाग अगाडि देखिन्छ, त्यो नानीले देखिरहेको छ। फेरि ब्याक टु द नर्मल। बराबरी हुनु पर्यो, हात कुम्चाउने होइन, तल नै होइन, माथि नै होइन, सिधा लाने, फेरि लिएर आउनु। हेर्नु त सबै सानो नानीदेखि ठुलोसम्म सबैले गरिरहनु भएको छ। अब अर्को हात, ल नेक्स्ट ह्यान्ड, एक्सटेन्ड योर ह्यान्ड। बिस्तारै यसरी सिधा जाने अनि फेरि फर्केर आउने, फेरि लाने परसम्म, फेरि आउने, फेरि लैजाने। बस। अब यसलाई हातलाई घुमाउने, यसरी हातको औँलालाई हेर्दै हेर्दै हात तल गयो, माथि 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 माथि, फेरि तल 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 तल, फेरि माथि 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 माथि, फेरि तल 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 तल। टाउको नघुमाउने है, आँखा मात्रै घुमाउने, जसले गर्दा आँखाको मसल्सहरू, देब्रे आँखाको, दाहिने आँखाको मसल्सहरूलाई यसले आँसु आइरहने, चिप्रा आउने, आँखाको जुन दृष्टि गडबड हुने, यसलाई चाहिँ एकदमै ठिक गर्छ बिहानदेखि। किनभने अरू सबै व्यायाम गर्छौँ हामी, आँखाको बिर्सिरा हुन्छौँ। अब यस पछाडि अब औँला नगइकन त्यत्तिकै घुमाउन प्रयास गर, यसरी। आँखालाई वरिपरि घुमाउनुहोस्। घुमे कि घुमेन भनेर साथीले देखाइ नै हुन्छ।
हजुर। अब यसरी चाहिँ आँखाको भयो, अझ सकिन्छ भने कान पनि हल्लाउने, इएनटी नाक कान घाँटीको बिरामी छ भने ठिक हुन्छ। कसरी कान हल्लाउने? हातले होइन, आफै यसरी हजुर। त्यसो गर्नलाई बिस्तारा के छ भने जसरी गर्ने, के छ साथीलाई के छ हेर्नु त, कहिलेकाहीँ के छ भन्दा पनि आफैलाई फाइदा हुँदो रहेछ। के छ कान पनि हल्लाउनु पर्यो। हजुर अलिअलि हल्लियो ल। अब त्यसरी चाहिँ आँखा नाक कान घाँटीलाई भइसकेपछि यो हामी सूक्ष्म व्यायाममै छौँ है। अब सधैँ मैले 3 दिन 4 दिन गरेपछि तपाईँहरूलाई फेरि अर्को दिनदेखि कुनै कन्फ्युजन छ भने त्यसलाई गर्न सक्नुहुन्छ। त्यही भएर यो चाहिँ केही आसनहरू चाहिँ रिपिट गरिरहेका छौँ हामीले केही प्रक्रियाहरूलाई। अब अर्कोतर्फ जान्छौँ हामी चाहिँ आँखा र यो घाँटीभन्दा माथि भइसकेपछि हातहरू कर्करी खाने, अर्थराइटिज हुने र गाह्रो हुने त्यो सबैलाई के गर्नु पर्यो त? तान्ने र धकेल्ने आसन। कस्तो? यसरी अलिकति खुट्टा पठाउने र अनि देब्रेतर्फ हात, दाहिनेतर्फ टाउको, दाहिनेतर्फ हात, देब्रेतर्फ लग, अर्काको चिउरो नफाड्दिने। हो उहाँ हेर्नुहोस् न, म कार्तिकले कसरी गर्नु भएको छ हो। ल हेर्नुहोस् दुईटै पाखुरोलाई तपाईँको चलायमान भयो। अब बिस्तारै यो हात दुईटा तल राख्ने यसरी, र हिजो धेरैजना झुकिनु भयो, आज नझुकिने। यसरी सिधा राखेर तल्लो हातलाई यस्ता माथितिर फर्काइदिनुहोस् अनि यसलाई तानेर लिएर आउनुहोस् र उयो माथि लिएर आउनु यसरी। यसरी चाहिँ हामीले घुमाउने हेर्नुहोस् है। यसरी चाहिँ टाउको र हात यहाँनिर एकदम प्रेसर पर्नु पर्यो। यो प्रेसर पर्दाखेरि दुखाइ कुनै पनि कमजोरीलाई यसरी तपाईँले धकेल्न सक्नुहुन्छ। टक्कै लाग्यो भने मसाज गर्नु पर्यो भने के गर्ने रहेछ? अब अर्को हात यसरी पुरै घुमाउनुहोस्। यो युगमा स्वस्थ बन्ने योग गरेर हो त हामीले विभिन्न औषधिको नाममा केमिकलहरू खाइरहेका छौँ। तर अब यसलाई चाहिँ योगले तपाईँले दैनिक रूपमा गर्नुभयो भनेदेखि ठुला रोगहरूलाई पनि यसले ठिक गर्छ। अहिले भर्खरै बेलायतको युनिभर्सिटीमा स्तन क्यान्सरको बारेमा पनि रिसर्च भयो र त्यहाँ पनि योग गराइयो। 300 जनालाई गराइएन, नियमित औषधि खुवाइयो। तर जसले योग गरे छिटै निको भएर फर्के। अब यो त धेरै ठाउँमा, क्यालिफोर्नियाको युनिभर्सिटीमा पनि त्यस्तै गरी परीक्षण भयो र अब वेस्टर्न वर्ल्डले पनि परीक्षण गरेर त्यसलाई चाहिँ धमाधम प्रयोगमा ल्याउँदैछन् भने तपाईँ हाम्रो त यो हाम्रो बाल्यकालदेखि नै हाम्रो बुवाहरूले सिकाउनु भएको, हजुरबाहरूको जो पुर्ख्यौली यो विद्या हो। त्यस कारणले हामीले यसलाई नियमित रूपमा पालन गर्ने, जहाँ जतिसुकै हतार होस् बिस्तारै यो चाहिँ कुमलाई जताततै पछाडिपट्टिको भागको नसा तन्किनु पर्यो, दाहिनेपट्टिको, देब्रेपट्टिको, पेटको सबैतिरै आनन्दले यसरी सबैजना एकै ठाउँ बसेर हल्लिया कहिले थियो होला होइन? ल हेर्नुहोस्, आनन्दले नसाहरू सबै ल हेर्नुहोस् कसरी गऱ्यौँ यो कार्कीज्यूलाई हेर्नु भएन हुन्छ हो ल जसरी सहिलो हुन्छ त्यसरी हो। अब यसपछि घुँडालाई के गर्ने? ठ्याक्क अलिकति खुम्चे जस्तो गर्ने। घुँडामा सलाइभर कम भयो भने घुँडा दुख्ने रोग लाग्छ।
अहिलेदेखि नै अहिले हामीले घुँडालाई बिस्तारै यसरी हल्का तरिकाले जति घुमाउँछौँ, कसैको दुखाइ छ, सर्जरी गर्नु भएको छ भने हल्का तरिकाले गर्नु होला। अनि अलि ठिकै छ भनेदेखि अलिकति बिस्तारै अलि बढी हल्लाउनुहोस्। यसरी जति हल्लायो त्यति चाहिँ यसमा चाहिँ सलाइभा उत्पन्न हुन्छ, सञ्चालन पनि हुन्छ, नसाहरू तन्किन्छन्, घुँडा दुख्ने चाहिँ कम हुँदै जान्छ। नभए हल्लाउनै नसकेदेखि यसरी बिस्तारै हातले मसार्नु भए पनि हुन्छ। मसार्दा पनि माथिको यो गट्टोलाई ल कार्की दाइको हेर्नुहोस् उहाँ हो उहाँलाई अगाडि ल्याउनु पर्ला छ। जे गर्नुहुन्छ उहाँले राम्ररी गरिरहनु भएको छ। अब बिस्तारै खुट्टो अब तल दिदी यो खुट्टोलाई कति माथिसम्म माथि नै लगाइने भयो, तलै राख्नु भयो आफ्नो शक्ति अनुसार आफूले कतिसम्म लान सकिन्छ। यसरी नै यो बिस्तारै यसलाई घुमाउँ र हामीले यसले के गर्छ भने शरीरको सन्तुलन, एउटा खुट्टामा उभिनलाई पनि यसले सन्तुलन दिन्छ भने अर्को कुरो चाहिँ तपाईँको छारे रोग हुने विभिन्न रोगहरू, ढिँडो लाग्ने त्यो रोगलाई पनि ठिक गर्छ, किनभने यसले मसल चाहिँ मजबुत बनाइदिन्छ। अब बिस्तारै फेरि अर्को यसरी घुमाउँदै जाउँ। 1 2 3 4 1 2 3 4 1 2 3 4 नफा कार्केजीको हेर्नुहोस् तपाईँ 1 2 3 4 1 होइन गरेपछि राम्रैसँग गर्ने हो त ल। अब सबैजनाले के गर्ने, अब फेरि कुर्कुच्चो टेकेर हामीले दोहोरिरहेका छौँ। यसले चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि हाम्रो शरीरभरिका दिमागका सारा नसाहरू टुङ्गिने पैतालोमा। अनि यसरी जब एकै ठाउँमा दबाब पर्छ यसले रगतलाई पम्पिङको काम गर्छ। जसरी टोयलेटमा ब्लक भयो भने हामी पम्प गर्छौँ, त्यस्तै यहाँ चाहिँ पम्पिङ हुन्छ र जसले गर्दा रक्त सञ्चालन छिटो हुन्छ। टाउको दुख्ने, ग्यास्ट्रिक, अल्सर, रिहान्डो लाग्ने, यसरी अझ खाली खुट्टा त्यो गिटीमा टेकियो भने अझ राम्रो हो। ल हेर्नुहोस् उहाँ कार्कीज्यूलाई हेर्नुहोस् हो, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि। हजुर अगाडि नै आउनु पर्ला छ हजुर, यसरी अगाडि पछाडि हजुर। ल अब त्यस्तै गरेर यो औँला टेकेर उभिँदाखेरि पनि फेरि त्यसरी नसाहरूलाई स्ट्रङ बनाउने हो। हाम्रो चाहिँ अहिले फिजिकल एक्टिभिटिजहरू एकदमै घटेर गइसक्यो र यसको लागि पनि पाश्चात्य देशमा हामी बसिरहेको ठाउँमा अझ बढी यसको चाहिँ महत्त्व छ। यसरी औँलाले टेकेर, खुट्टाको औँलाले मात्र टेकेर यसरी उठ्दाखेरि तपाईँको तल्लो पार जहाँ आँखाको मुटुको नसाहरू जहाँ चाहिँ अहिले चाइनिजले यसैले अकुप्रेसर बनाएका छन्, तपाईँको विभिन्न पोइन्टहरूलाई थिचेर तपाईँले ल हेर्नुहोस् म कार्कीज्यूलाई हेर्नुहोस् हजुर हजुर। ल अब त्यस्तै गरेर देब्रेपट्टि उहाँ हिजो हुनुहुन्न थियो है ए, अब यतापट्टि बाहिरी भागमा खुट्टा टेक्ने अरे यसरी हो, यसरी बाहिर टेकेर नि हिँड्ने। ल हेर्नुहोस् उहाँलाई हो ल विच फास्टर। बिस्तारै टेकेर दुईपट्टिकै खुट्टाको धारलाई टेक्ने, जसले गर्दा विभिन्न बिमारहरूलाई दोहोरो पार्छ। हेर्नुहोस् दुईपट्टिकै धारलाई ल हेर्नुहोस् कस्तो फुर्तिलो शरीर तपाईँको। ल अरू कसैको आवाज आएको छैन, उहाँको चाहिँ आइरहेको छ। अब भित्रीलाई यो पैतालाको भित्री भागलाई टेकाउने, यसरी भित्री भागलाई टेकाउने हो। अब हात अलिकति माथि राख्ने अनि हिँड्ने।
हजुर $1 $1 भन्दै हिँड्यो उहाँलाई कस्तो स्वाग हो खुट्टाको सक्यौँ हामीले टाउकोदेखि शिरदेखि पाउसम्मको सुसो व्यायाम सबै सक्यौँ यति मात्रै तपाईँले 15 मिनट समय दिनुभयो भने 21 दिनमा तपाईँको शरीरमा भएको व्यथाहरू धेरै हराएर जान्छन् यो त सूक्ष्म व्यायामले मात्रै अब वास्तवमै तपाईँको शरीर र रोग अनुसारकै योग गर्ने हो भने धेरै रोगहरू पत्ता लगाएर जान्छन् हेर्नुहोस् सर्जरी गर्नुपर्ने बाहेकका रोगहरूलाई ग्यारेन्टीका साथ चाहिँ योगले निको पारेको विभिन्न प्रयोगशालाहरूले देखाएका छन् त्यसले अब हामी अरू आसन गर्नेछौँ र त्यसको लागि स्ट्रेच अगाडि पहाड उक्लिनु पर्यो अनि पहाडबाट झर्नु पर्यो पहाड उक्लिँदाखेरि हात यस्तो अनि यसरी उक्लिने एक दुई बिस्तारा अनि बिस्तारा बाबु नानीलाई याद गरौँ अनि बिस्तारा यो खुट्टा एकैचोटि नराख्ने किनभने धड्कन बोलायो बेला एकैचोटि स्टप नहुने अनि अब फेरि बिस्तारा भएपछि पछाडि आफूले आफैलाई के गान्ने ल अनि त्यसरी फेरि 1 2 3 4 भन्दै गर्नुहोस् उहाँ हो ल हेर्नुहोस् स्पिरिचुअल लर्निङ सेन्टरले तपाईँहरूलाई घटाएरै पठाउने भयो 2 किलो जति अब हिजोभन्दा आजको अलि फरक अलिकति जोड्ने किनभने अब शिक्षक हुने दिशामा गइसक्नु हो तपाईँहरू अनि त्यसले गर्दाखेरि खुट्टा यहाँ राख्ने अनि फेरि यता हजुर एउटा सिधा अर्को यता यसको चाहिँ हामीले सूक्ष्म व्यायामले पढाइरहेका छौँ है शरीरमा हुने विभिन्न तरङ्गहरू बढाउनलाई अनि त्यसरी नै योगबाटै नृत्यका विभिन्न आसनहरू गएका हुन् त्यसैले हामी बिस्तारै हातलाई फिजाउँ अनि हातलाई फिजाएर औँलोले मात्र टेकौँ अनि 1 2 1 कार्किँदै ल्याएर यसरी गर्नुहोस् पेटको गोलाइ कमरको गोलाइ सब कस्तो ल सबै 101 हेर्नुहोस् अब अर्को स्टेप भोलिलाई यसैबाट 1 2 हजुर 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 1 2 3 4 1 2 अब यसले चाहिँ दिमाग र शरीर एकैचोटि खेलाइदिन्छ यसले किनभने स्टेप सम्झिनलाई पनि हामीले गर्नु पर्यो होइन अनि अगाडि अब 1 2 3 4 5 6 7 1 2 3 4 6 7 1 2 3 4 5 1 2 3 4 5 6 7 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 6 1 2 3 4 5 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 पछाडि अगाडि पसिना आउला जस्तो भयो आयो हो ल पक्का हो नि भागवत सुन्न जाँदा खाएर मात्र मोटाएर आउने होइन घटेर पनि जानु पर्यो
अब चाहिँ बल्ल योग गर्न योग्य भयौँ। यो योग गरे होइन नि फेरि योग यस्तो हुँदो रहेछ भन्नु, यो तयारी मात्रै हो। के हो? अब बल्ल योग गर्छौँ। आज पनि पहिलादेखि नै तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर पहिलो दिनदेखिकै हामीले योगलाई अगाडि बढाउँछौँ। र पहिलो स्टेप के हो? जे आसन गरे नि हुन्छ, तर सम्झनको लागि सजिलोको तरिकाले गराइएको छ तपाईँलाई है। ताडा आसन के हो? ताडा आसन सिधा औँलोमा टेक्ने, औँलोमा लामो गहिरो श्वास लिने अनि ब्रिथ आउट गर्दै माथि जाने। हातलाई सिधा माथि इन्टरलक गरेर 1 देखि 8 घन्टासम्म बस्ने तयारी गर्ने। 1 2 3 4 5 6 7 8 टाउको माथि हात राख्ने यसरी कम्तीमा 3 पटक गर्ने। हजुर हो, तपाईँ लामो सास फेर्नुहोस् होइन, अनि बिस्तारै आमा तान्नु। ल लामो श्वास तान्नुहोस् अनि माथि आएर श्वास फालिदिनु भयो होइन। अनि 1 2 3 4 5 6 7 8 होल्ड गर्दा नि हुन्छ, तर माथि गएर फालिदिनु भयो भने तल आउँदाखेरि तान्न सजिलो है। हो, श्वास लिनुभयो माथि जानु। 1 2 3 4 5 6 7 8 यसले चाहिँ मनको स्थिरता, धेरै मन चञ्चल हुन्छ हाम्रो। तर तपाईँले आधा घन्टा योग गर्नुभयो राम्रोसँग भने 23.5 घन्टाले ऊर्जा दिन्छ। हेर्नुहोस्, अरू व्यायामले चाहिँ थकाउँछ भने यसले चाहिँ ऊर्जा दिन्छ, किनभने श्वाससँगै गरिन्छ नि हामीले, श्वासले ऊर्जा दिन्छ। त्यही भएर अरू व्यायाम अरू कार्यक्रम गर्दा थाकिन्छ, यसले चाहिँ बढाउँछ। अब बिस्तारै फेरि माउन्टेन पोज। यसले के हुन्छ? यसले चाहिँ किडनी गलब्लाडर त्यस्तै गरेर बढ्ने केटीहरूको लागि हाइट बढाउने अनि गोलाइ शरीरको हृष्टपुष्ट बनाउने, पाचन शक्तिद्वारा बनाउँछ र उचाइ बढाउँछ है। फेरि सोध्नु होला तपाईँको खोइ त बढ्यो भनेर। मेरो चाहिँ बाल्यकालमा तपाईँहरूलाई सिक्ने मौकै पाइयो है त। ल अब बिस्तारै फेरि है त। अब के गर्ने? अर्को अब वर्ल्ड कप खेल्ने, स्ट्रेसलाई के हान्ने कि ल हेर्नुहोस् है। हो 1 2 3 गरेर यसरी ल हेर्नुहोस्। हजुर अब अर्को अब बिस्तारै यो खुट्टोलाई लगेर सबैभन्दा माथि राखिदिने। यहाँ सबैभन्दा माथि राख्नुहोस् ताकि यहाँ कुनै ग्याप नहोस् र यसले स्थिरता बढाउँछ यसरी। अब हातलाई अहिले श्वासको सिस्टम अहिले हो। अब यसमा चाहिँ हात जोडिन्छ अनि बिस्तारै एउटा पोइन्टलाई सम्झिने, एउटा बिन्दुलाई हेर्ने अनि हेरिरहने। त्यहाँ जतिखेरसम्म तपाईँलाई चाहिँ साँच्चै अप्ठ्यारो हुँदैन। अनि बिस्तारै आउने, ओ माथि राखेर बोल्दा नि हुन्छ, यहाँ राख्दा नि हुन्छ। ओ ल यसो पछाडि उहाँले कति राम्रोसँग गरिरहनु भएको छ। हो अहिले 90 वर्षको योग शिक्षिका हुनुहुन्छ, वर्ल्ड रेकर्ड राख्ने। 90 वर्षको सबैभन्दा वृद्ध योग शिक्षिका। अब त्यस्तो हामी बनाउन पनि सकिहाल्छौँ यही तरिकाले जाँदाखेरि। देब्रे खुट्टालाई राख्नुहोस् अनि पहिला स्थिर हुने। यसरी स्थिर पहिला बसिसकेपछि तपाईँको मन स्थिर हुन्छ, किनभने शरीरमै मन लाउनु पर्यो। अनि बिस्तारै शरीर मन लागेपछि माथि लाने हातलाई फेरि हात टनक्क माथि है सिधा। अब यसरी सकिएन भने साथी यसरी हात समातेर गर्नु सुरुवातको लागि है।
सुरुवातको लागि साथीको हात समातेर गर्न सक्यो। अनि पछि बानी पर्दै गएपछि त यो दुई तिनवटा आसनलाई त घरमा काम गर्दै गर्दै पनि सकिन्छ। यसरी राख्यो, दाँत माझ्यो, खस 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 खस, होइन? अनि अब हजुर भाँडा माझ्दाखेरि पनि गरिदिए हुन्छ, होइन? हिँड्नु पर्यो भने पनि हुन्छ। ल उहाँ हेर्नुहोस् न, ल ल अब यसरी यसले के गर्छ? यसले चाहिँ आमाशय, किडनी, गल ब्लाडरलाई एकदमै राम्रो गर्छ यसले, है? अब बिस्तारै जहिले पनि तपाईँहरूले सिक्नुभयो घरमा। अब अहिले त छैन, भोलि योग म्याट लिनु पर्यो, धेरै पर्दैन, $5 कोल्समा केमार्टमा आउँछ। योग म्याट हो भने गरौँ गरौँ लाग्छ। त्यस कारणले सबैजना लिन तयार हुनुहुन्छ? हो, योग म्याट लिनु हो भने कम्तीमा घरमा तपाईँले हुस्की किनेर ल्याएर सजाउनु भने त्यो हुस्कीको सदुपयोग गरेर खाउँ लागेर तपाईँले खारी छाड्नुहुन्छ। योग म्याट गरेर राख्नु भने यसको त प्रयोगै भएन, गर्नु पर्यो भनेर यो गर्न थाल्नुहुन्छ। त्यही भएर अमेरिकामा अहिले बन्दुक किन्न दिएको कारणले धेरै घटना भइरहेछ। बन्दुक किनेर ल्याएर राख्यो, अब त्यसको काम के त, कहाँ प्रयोग गरौँ भन्ने भइरहेछ दिमागमा, कहीँ ड्याङ्ग प्रयोग गरिदिन्छ। जहिले पनि घरमा त्यही भएर राम्रा कुरा सजाउने, योग म्याट ल्याउने, वेदका पुस्तक अथवा कुनै पनि एउटा बुद्ध पुरुषका ग्रन्थहरू अथवा तपाईँले चाहिँ महान वाणीहरूलाई अथवा चाहिँ राम्रा कोटहरूलाई भित्तामा राख्नु भने त्यसले चाहिँ त्यो प्रेरणा दिन्छ। अनि हत्याका, हिंसाका, त्यस्ता नराम्रो फैलाउने खालको त्यसलाई राख्यो भने त्यसले दिमागमा बिस्तार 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 हामीलाई बनाउँदै लिएर जान्छ र हामी त्यस्तै भन्छ। अब अर्कोतर्फ गर्नुहोस्, दुवैतर्फ फेरि एकपटक मजाले यसरी सिधा पहिला उठ्न तयार हुनुहोस्। यो एकदमै यसरी हल्लाउनुहोस् र यसरी हल्लाउँदाखेरि तपाईँको ब्यालेन्स मिलिरहेको हुन्छ। अनि बिस्तारै यसलाई लिएर आएर ट्याक्क माथि राखिदिनुहोस् र अनि हातलाई माथि यसले चाहिँ स्थिरता, मनको स्थिरता। दुःख पर्यो भने, मनमा तनाव आयो भने कहिल्यै पनि नआत्तिने, योग गर्ने। बिहानै जहिले पनि जसरी पूजापाठले हाम्रो अनिवार्य बनाएर हामीले गऱ्यौँ, त्योभन्दा अझ महत्त्वपूर्ण योग हो भनेर जाने। पूजापाठ गर्दाखेरि ठिक छ, भक्तिले तपाईँको श्रद्धाले हुन्छ, त्यसरी त्यसमा ध्यान र योग जोड्यो भने मनको विकार भाग्छ। जब मनको विकार भागेन भने जतिसुकै हामीले कराए पनि, जति मन्त्र गरे पनि, जे गरे पनि शरीर पनि रोगी बन्दै गएको छ, मन पनि रोगी बन्दै गएको छ। र त्यसलाई चाहिँ हामीले सन्तुलन गर्ने भएको हुनाले नै योग, ध्यान, जप तप भनिएको हो। अब बिस्तारै हामी नटराजासन कसरी गर्ने ल त? हिजो गरे कतिले सम्झिनु भएको छ? हो, ल धेरैले सम्झिनु भएको छ। गुड। सकेसम्म पछाडिको खुट्टालाई माथि ल्याउने हो। उहाँले राम्रो गरिरहनु भएको छ। बिस्तारै। अब जहिले पनि के गर्नु पर्यो? एउटा हात मुद्रामा राख्नु पर्यो, यसरी, होइन? यसरी मुद्रामा राख्ने, अनि त्यसपछि यसरी समात्ने, खुट्टा मुद्रामा हात राख्ने, अनि यसरी झर्किने। सकेसम्म खुट्टाले माथि लाने, सकेसम्म माथि लैजानुहोस्। त्यसपछि तपाईँको दुईटै हो। उहाँले कस्तो राम्रो गरिरहनु भएको छ। ल यहाँ आएर गर्नुहुन्छ ल। तमन्ना यहाँ आएर गर्छ ल, एकचोटि यहाँ गरेर त तमन्ना। बिस्तारै हाम्रो नानीहरूलाई यसरी नै हामीले योग शिक्षक शिक्षिका बनाउँदै अगाडि बढाउनु पर्यो। पहिला दाहिने हात यस्तो गर, होइन? मुद्रामा, मुद्रा औँला फिजारी, औँला नफिजारी हो। गुड। अब बिस्तारै पछाडिको बुढी औँलो माथि हुनु पर्यो। गुड। अब बिस्तारै तन्काउँदै, खुट्टालाई तन्काउँदै पछाडि धकेल्दै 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 जाने। सकेसम्म टाउको माथि पुर्याउने हातलाई।
दुवै हात गुड। अब यस्तै गरेर हामीले यसको के फाइदा छ, नटराजासँग के फाइदा छ रे हजुर? हो, यो तपाईको साइज यसमा प्रेसर बढ्छ, त्यसकारणले जहिले पनि गलब्लाडर, मूत्राशय, गर्भाशय र त्यसरी ढाड दुख्ने व्यथा र यसले दोलो बनाइदिन्छ। अब त्यस्तै गरेर हामी अर्को आसनतर्फ लाग्छौँ र अर्को आसनमा तपाईले के सक्नुहुन्छ यसमा भन्देखि गरुड आसन आज एउटा थपिँदैछ। गरुड आसन जस चाहिँ पुरुषहरूको लागि एकदमै राम्रो, बलवर्धक, वीर्यवर्धक, आयुवर्धक, महिलाहरूको लागि पनि स्थिर मनको लागि असाध्यै राम्रो। र बिस्तारै के गर्नु पर्यो, यसरी एउटा खुट्टा माथि अर्को चढाउने, कुर्सी बसे जस्तै र यसलाई सकेसम्म पछाडि राख्ने खुट्टालाई, अनि यो हातलाई बटाएर दाम्रो जस्तरी यसरी आयो। यो को बलले गर्दाखेरि हामी सानोभन्दा सानो ठाउँ पनि कसरी स्ट्रेच भएर बस्न सक्छौँ। बिस्तारै यो खुट्टालाई यहाँ लिएर आउँ र यहाँ राखिदिउँ, अनि बिस्तारै ढल्किँदै जाउँ। जति सकिन्छ आधी सकियो भने आधी फाइदा उठिने हो। अब बिस्तारै माथि आउनु, ब्रिथ आउट गर्दै तल जाने, ब्रिथ इन गर्दै माथि आउनु। हो, ल हेर पछाडि कसरी गर्नु भएको छ आमाहरूले। अब यसलाई यस्तै गर्दै हात यस्तै गर्दै फेरि ब्रिथ आउट, अनि ब्रिथ इन। यो के आसन भयो? गरुड आसन। गरुड आसनले के गर्छ? मेरुदण्डलाई मजबुत पार्ने, बल, वीर्य, ऊर्जालाई मजबुत बनाउने भयो हैन? अब त्यसै गरेर बस्नु भएको पछाडि ठाउँ छैन भने उहाँलाई ठाउँ मिलाइदिनुहोस् र हामी बिस्तारै के आसन गर्छौँ? लोटासन कि बकासन? बकासन। ल यसरी चाहिँ हामी बस्छौँ, जसले गर्दाखेरि हाम्रो स्नायु प्रणाली, पाचन प्रणालीलाई राम्रो हुन्छ हैन? कति बाआमालाई त माई खोलाको याद आयो होला हैन? यसरी बसिसकेपछि के हुन्छ भने घुँडा दुख्ने, अरू यो मर्करी खाने यी सारा रोगहरू हटाएर जान्छन्। अब बिस्तारै के गर्ने रहेछ ट्रिक चाहिँ, घुँडो र कुइनो सँगै राख्ने है, घुँडो र कुइनो सँगै राख्ने। माथि गयो भने नि केही छैन, पाखुरो र घुँडो सँगै राख्ने, तर छुट्टिन नदिने यसलाई। र जसले गर्दा के हुन्छ, शरीरको सम्पूर्ण शक्ति चाहिँ यो मसलमा केन्द्रित हुन्छ। बिस्तारै यसरी जाउँ, तल जाउँ र यसरी गएर बिस्तारै माथि प्रयास गरौँ। ल कतिजना उठ्न सक्नुभयो? हजुर, यसरी नै यसले के गर्नुहोस्, ठिक छ? ल गुड। ल सबैको भइरहेको छ। सुभाषजी प्रयास जारी छ। ल नारायणजीको भइरहेको छ। सबैजनाले अलिअलि गर्दै ल हेर्नुहोस्। हाम्रो कार्कीज्यू कता जानुभयो? हजुर, ल बिस्तारै फेरि हामी यहाँ आउनु रहेछ, कस्तो मजाले गरेर ल हजुर। ल होइन, तपाईँले पहिलोचोटि गरेर पनि निकै गर्नुभयो, त्यो प्रयास जारी छ उहाँ। अब यस्तै गरेर हामीले वज्रासनमा यसरी बसौँ। वज्रासनमा सबैजना सकिन्छ?
वज्रासनमा कहिले बस्ने रे? हो, के भन्ने रे वज्रासनमा बस्ने परिवारका सदस्यलाई? भोजनान्ते वज्रासनम कुर्यात्। भोजनान्ते वज्रासनम कुर्यात्। हो, अब यसरी अब आयो ल भन्नुहोस् त के हो? हो, यसरी भन्ने कुर्यात् कुर्यात्। हजुर, अब यसमा चाहिँ डायबिटिज, अल्सर, प्रेसर हुनेहरू सबैलाई हात सिधा खेल्छौँ अनि दुई औँलो बिचमा लिएर आउने, सिधा लिएर आउने, यहाँ पेटमा नाइटोमा राख्ने अनि नाइटोको श्वासलाई फाल्दिने, नाकबाट सबै फाल्ने, नाकबाट श्वास फाल्दै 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 तल जाने, सकेसम्म यो हात चाहिँ मुठीभित्र पसोस् अनि यो टाउकोलाई सिधा पार्ने, फेरि श्वास लिँदै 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 माथि आउने, जसले गर्दा यो प्यान्ट क्रिजमा दबाब पुग्छ। यो प्यान्ट क्रिजमा दबाब पुग्नु भनेकै पेटको फ्याट बर्न हुन थाल्छ एउटा कुरा। अरू कुरा चाहिँ स्वास्थ्य लाभ, तपाईँ गानो गोला ग्यास्ट्रिक सारा हराएर जान्छ। हामीसँग भएको यस्तो दिव्य विद्यालाई प्रयोग गरेर हामीले रोग निको पार्न छाडेर हामी औषधि, अरू दबाई, अरूतिर चाहिँ हामी लागिरहेको छौँ जसले साइड इफेक्ट गर्छ। सधैँ नियमित हामीले गऱ्यौँ भनेदेखि नानीहरूले पनि गर्छन्, अरूले पनि गर्छन्, हामी आफैले नगरेपछि उनीहरूले कहाँ गर्छन्? गर गर भनेर हामी पहिला गरेर स्वस्थ भएर हिँडौँ त। ल यहाँ भएको यतिजना मान्छेले कमिटमेन्ट गराउँछ समुदायमा सधैँ गर्ने भनेर सक्छौँ? भोलिदेखि नियमित गर्छौँ? पक्का हो? अवश्य सक्छौँ भनौँ। हो, उहाँ हेर्नुहोस्, उहाँ इन्द्रजीले अघि नै हात उठाउनु भएको। हामी सक्छौँ? हो, ल यसरी चाहिँ सबैले हरेकले सङ्कल्प गऱ्यौँ। हाम्रो यहाँ धनज्यू, प्रहलादज्यू पनि आएर गर्न आउनु भएको छ र यसरी हामी सबैले आफैलाई नै हो यो फाइदा हुने। ल बिस्तारै फेरि एकपटक मण्डुकासनलाई दोहोऱ्यौँ। के आसन? मण्डुकासन। ल सिधा बुढी औँलो भित्र हाल्ने, बन्द गर्ने, लिएर आउने यहाँ नाइटोमा अनि तलदेखिको श्वास नाकबाट फाल्ने, लिएर फाल्ने। एकदम क्लियर साथ जान्नु राम्रो हो। ठिक छ, लिएरै फाल्ने, भित्रबाट त आउँदै आउँदैन। ल अनि यसमा श्वास फेरिँदैन, फेरि यसरी मात्र श्वास फेरिँदैन है। फ्याँकेपछि फ्याँके फ्याँके हो। 1 2 3 4 5 6 7 8 फेरि लामो सास लिनुहोस्। यो हरेकले गर्न सक्यो। आमाहरूले नि भन्नुहुन्छ जो मान्छे ओछ्यानबाट सुत्ने बाहेक अर्थो गर्न सक्दैन उसले मात्रै हो, नभए यो ओछ्याना बस्नु आमाले चेयरमा बस्ने आमाले नि गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो पेटको त ठुलो इलाज हो हेर्नुहोस्, बिना दबाई। र त्यसै हामीले सिधा हात गर्ने, बन्द गर्ने। यसको नाम के हो? सबैले भनौँ के हो? मण्डुकासन। के हो? मण्डुकासन। पहिला जान्नु पर्यो अनि त्यसपछि गर्नु पर्यो है। अब यसपछि सुप्त वज्रासन। के गर्ने? सुप्त वज्रासन। सुप्त वज्रासन। अब यसरी बसेकै ठाउँमा यसरी खुट्टालाई फिजाएर दिनुहोस् अनि खुट्टालाई फिजारेर अनि तल भुइँमा बस्नुहोस्। यसरी घोडा चढे यसरी। ल हेर्नुहोस् कति राम्रो गर्नुभयो। अब यसरी बसेर बिस्तारै हातलाई पछाडि टेक्ने, एउटा हातलाई पछाडि अर्को हातलाई पछाडि। फाइदा आफूलाई गरे कायदा है। यसमा श्वास नर्मल, श्वास के हो? नर्मल। पछाडि जाने, पछाडि घुँडा टेक्दै पछाडि जानुहोस् अनि हातलाई सिधा माथि टाउको माथि लगेर तन्काउनुहोस्।
यसरी तन्किन्छ कि यसरी बस्दाखेरि तपाईको टुपीदेखि बुढी औँलासम्मको सबै नसा तन्किन्छ। गुलेली के तन्केला त्यसरी नसा तन्किन्छ। र यसरी तन्किँदाखेरि भएभरको रोग जति इलाज हुन्छ। अनि थकाइ लाग्यो भने पनि यो आसन गर्नुभयो अफिसबाट आएर पहिलो भनेदेखि थकाइ पनि दोलो हुन्छ। हजुर, कसै कसैलाई चाहिँ उठाइदिनु पर्ने हुनसक्छ होइन, पहिलो तालमा। दोस्रो तालदेखि चाहिँ ठिक हुन्छ है। यो के हो, के आसन हो यो? सुप्त वज्रासन। ल सबैजना नानीहरूले सबै गर्नु भन्दा एकजना मान्छे पनि खाली छैन त्यहाँ बाहेक। अब यसरी सुप्त वज्रासन पछि अब सबैजना गर्ने पेटको ग्यास्ट्रिक हुनेलाई, जसले चाहिँ हिजो बेलुका बेसकनी खायो ह्याङओभर भयो हो भन्नेहरूलाई पनि हुन्छ यो। अनि ग्यास्ट्रिक अल्सर हुनेलाई, जे गर्दा निको भएन अल्सर भन्नेलाई अथवा ग्यास्ट्रिकलाई पहिला के गर्ने सकिन्छ भने उहाँले कस्तो राम्रो गर्नुभयो हो, ठ्याप्पै भैमा सुत्दिनुपर्छ हो। अब सकिन्छ भने पद्मासन। पद्मासन भनेको खुट्टा खुट्टा राख्ने माथि है। लोटस पोस्चर, जसरी बुद्धले ध्यान गर्न बस्नु भएको थियो यसरी सिधा ढाड सिधा यो सिधा गरेर बस्ने। यसले के हुन्छ भन्दाखेरि ऊर्जा ग्रेभिटेसन यो पैतालोमा जुन नसाहरू छ त्यो चाहिँ मास्तिर फर्किन्छ अनि तल चाहिँ जाँदैन। तर सकिएन भने सुखासनमा बस्ने, केही फरक पर्दैन है। सकिएन भने पोइन्ट कसेर बस्ने, सकियो भने भइहाल्यो। 1 दिन 2 दिन गरेर सकिन्छ। उताको बाबु नानीहरूलाई पनि भनौँ हेलो। अब यसरी हेर है, यहाँ हेर त बाबु नानी, अब हामी टाइगर बन्ने। ल टाइगर बन्ने ल त सबैजना। अब यसरी बसेर बिस्तारै हामी अगाडि बढ्ने, घुँडा टेकेर। यसरी घुँडा टेकेर अगाडि बढ्नुहोस् त। हात पछाडि औँलाहरू घुँडातिर फर्काउने, औँलालाई घुँडातर्फ फर्काउने। यहाँ ग्याप हुनुपर्छ। यो सिंहासन हो कि आसन हो? सिंह जस्तै गरेर पेटलाई तल पिङ खेलाइदिने, झोल्याइदिने पेटलाई। अनि तपाईँको आँखा माथि सिलिङतर्फ हेर्ने, अनि जिब्रो तलतिर सिधा तलतिर जमिनमा, आँखा माथि सेतो आँखाको भागलाई मात्र देखाउने। अनि त्यसपछि पेटदेखि भित्रबाट श्वास तानेर बाहिर फाल्ने, जसले गर्दा टक्सिन सबै रिलिज हुन्छ र पेट सफा हुन्छ। भित्री श्वास लिने, भित्रबाट पनि जिब्रो तन्काएर आँखा माथि। नानीहरूले मान्दै मानेन भने यो आसन गरिहाल्ने। यो के आसन रहेछ? सिंहासन। के हो? सिंहासन गर्दा एउटा चाहिँ जिब्रोको खटिराहरू सकिन्छ, जिब्रो दुखेको छ भने जिब्रो बाहिर आउँदाखेरि। अनि अर्को टोन्सिलको कुनै खराबी छ भने पनि ठिक हुन्छ। त्यस्तै गरेर आँखा माथि गर्दा आँखीको पनि भयो। अनि भित्रदेखि श्वास फाल्दाखेरि नाइटोमा जमेका टक्सिनहरू फोहोरहरू पनि हावाको पाखोबाट बाहिर आउनु भयो, जसलाई सिंहासन भनिन्छ। के भनिन्छ? अब गर्न सकिन्छ? ल गर्नुहोस् त। अलिक ग्याप, घुँडो र यो खुट्टामाथि ग्याप राख्नुपर्छ है। हो ल
बस अब यसरी यसलाई हामीले सीमासन भनिन्छ। अब जसलाई तपाईँहरू अब यो सीमासन गरिसकेपछि हामी अरू आसन गर्दैछौँ बिस्तारै। हो कस्तो सुहायो हेर्नु त मलाई। यहाँ अगाडि आएर गरिदिनुहुन्छ? हुन्छ भइहाल्छ ल। उहाँले जसरी गर्नुहुन्छ त्यसरी गर्नुहोस् है। कसैलाई के सुहाउँछ कसैलाई के सुहाउँछ होइन। ल जे जे सुहाए नि योग आसन चाहिँ गरिराखौँ। अब त्यस पछाडि हामीलाई बुवा आमा धेरै चलमेल गर्न नसक्ने, खुट्टा दुखिरहने, अर्थराइटिस हुनेलाई फेरि खुट्टा सिधा यसरी एक यसरी चाहिँ अनि यस्तो गरेर अङ्गुष्ठासन के हो, यहाँनिर औँलालाई राख्ने र खुट्टा सिधा पार्ने है। यो चाहिँ एकदमै जस्तो जेल पसेर आएको धेरै मान्छेहरूलाई अथवा कुनै घाउचोट लागेलाई कसैलाई पनि एकदमै यो राम्रो, किनभने नसा तन्किँदाखेरि यसले राम्रो हुन्छ। अनि हात यसरी सिधा मार्ने, सिधा अनि श्वास फाल्दै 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 कानबाट माथि हातलाई लगेर फेरि त्यहीँ छुने। फेरि श्वास लिँदै माथि, फेरि श्वास फाल्दै तर, श्वास लिँदै माथि, श्वास लिँदै तर। गुड। यसले पुरै यहाँनिर यतापट्टिको तन्किनुपर्छ यो किडनीपट्टिको भाग। अब फेरि अर्को खुट्टा, जसको घुँडाको दुखाइ छ, ढाड कक्करी खाइरहेको छ भने पनि यसले काम दिन्छ एकदमै। अब यसरी फेरि बुढी औँला लैजानुहोस् र अर्को हात टाउकोबाट लिएर श्वासको एकदमै महत्त्व हुन्छ है योगमा। अनि यो खुट्टु पुरै यहाँबाट नछिराउनु होला, अलिकति जोड्ने मात्रै हो यहाँ है। उहाँको हो अलि अगाडि लैजानुहोस् तपाईँको। हजुर यो चाहिँ सिधा पार्ने, भुइँमा छुनुपर्छ, कुर्कुच्चो खुट्टा पनि होइन, बाहिरै हुन्छ। अनि यसरी समातेर बिस्तारै अर्को हातबाट लैजानुहोस्। श्वास फाल्ने, श्वास लिँदा जाँदाखेरि श्वास लिने, श्वास फाल्ने। योगको नियममा जहिले पनि शरीर खुम्चिँदा श्वास फाल्ने, किनभने श्वास भित्र भएर खुम्च्यो भने शरीरको अङ्गलाई असर पर्छ। त्यही भएर खुम्चिँदा फाल्ने, आउँदाखेरि श्वास लिँदै आउने, खुम्चिँदा फाल्ने। यसले तपाईँले केही गर्नु पर्दैन। तपाईँलाई चाहिँ मदिरा खाने बानी छ, चुरोट रक्सी खाने बानी छ, अरू कुनै नराम्रो लत छ भने पनि तपाईँले केही गर्नु पर्दैन। योगमा आउनुहोस्, तपाईँले त्यो कुरा सबैले बिस्तारै बिस्तारै छोड्दै जान्छ। अनि तपाईँले रोगले पनि छोड्छ, शोकले पनि छोड्छ, एउटा खुसी भइरहने मान्छे बन्नुहुन्छ। अब हजुर श्वास लिएर जाने, खुम्च्यो हो त्यस खुम्चिँदाखेरि जहिले श्वास बाहिर गर्ने है। हजुर हो। अब यसैमा चाहिँ हामीले हिजो पनि गऱ्यौँ, आज अझ बलियोसँग गर्ने गरी सबै दिदीबहिनी आमाहरूले एकदमै ध्यान दिएर सुन्नुपर्ने रजस्वला हुँदाको पीडा, पेट ढाड खाँदाखेरिको समस्याबाट मुक्ति पाउने। अनि दाजुभाइहरूले प्रोस्टेट 40 वर्ष नआएपछि प्रोस्टेट मूत्राशय विभिन्न रोगहरूबाट मुक्त हुने उपाय के रहेछ? यसरी घुँडा टेक्ने पहिला, अनि घुँडा टेकेर पहिलो केही गर्न नसक्ने आमाहरूले चाहिँ अथवा बुवाहरूले यति गरे पुग्छ भलाग्ने आसन हैन, भलाग्ने बन्दै छ यसरी बस्नु। अनि पछाडि फेरि आउने, श्वास फाल्दै जाने,
अब यसको जटिलमा जाँदाखेरि के गर्ने, श्वास फाल्दै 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 जाने र पैतालो र हत्केलो बराबरी पारेर राख्ने है, दुईटै। अझ गर्नु छ भने चाहिँ तपाईहरुले के गर्नु पर्यो, पैतालो र हत्केलो पछि अब हात क्रस गराउने, दाहिने हातलाई देब्रे पैतालोमा लाने हो, अनि देब्रे हातलाई अहिले उचालेर राख। अब यसरी गरिसकेपछि के हुन्छ, एकदमै गर्भाशय मूत्राशय यसको बिरामी दोहोरो नाइटो मुनिको जति पनि बिरामीहरू छ त्यो चाहिँ तपाईको ठीक हुन्छ। यस्तो दिव्य उपचार पद्धति दैनिक चाहिँ गर्नु पर्यो हो। एकदमै राम्रो। ल प्रहलादज्यू एकदम राम्रो भएको छ ल हैन। अब यसरी चाहिँ हामीले यो आसन गरिसकेपछि अब एकदमै नेपालमा चाहिँ अब हजुरहरुकोमा त्यो समस्या छैन, आमा दिदीबहिनीहरुको पाठे खस्ने समस्या, यो योग आसन सिकाइदिएपछि उहाँहरुको धेरै लाभ भयो हेर्नुस् हैन। अनि त्यसलाई सेतु बन्दासन भनिन्छ। के भनिन्छ? सेतु बन्दासन। हाम्रो परिवारमा आमा भाउजू जो हुनुहुन्छ तपाईहरुले सिकाइदिनुस्, यहाँ आउनुभयो भने आफै गर्नुस्, भयो भने सेतु बन्दासन गर्नुस्। यसरी पहिला सुत्ने अनि हातलाई तल लाने अनि माथि उठाउने। यसरी हातलाई तल औँला औँला जोडेर इन्टरलक गर्ने अनि सकेसम्म ढाड माथि उचाल्ने र सेतु भनेको पुल, संस्कृतमा सेतु बन्दासन भनेको पुल क्या, ब्रिज बनाइयो नि हो। यस्तो गर्दा के भयो भन्दा सम्पूर्ण तलको हाम्रो मसल मांसपेशी माथि उठ्यो, जसले गर्दा हर्निया हुने, पाठेघर खस्ने लगायतका बिरामीहरूको दोहोरो हुन्छ। यो दिदीबहिनीहरूले अनिवार्य रूपमा सिक्नुपर्ने योगासन सेतु बन्दासन। सेतु बन्दासन के हो? सेतु बन्दासन हो। अब सेतु बन्दासन गरिसकेपछि हो काँधले, यस्तो काँधले टेक्ने। अब अर्को आसन छ जुन आज जोडियो भनेदेखि तपाईहरुलाई पुग्यो कि अरु फेरि थप्नु छ? के छ सम्झिनुहुन्छ कि ठीक छ? ठीक छ है। अब एउटा शोल्डर स्ट्यान्ड, एउटा के पोस्चर? शोल्डर स्ट्यान्ड अंग्रेजीमा, तर अर्को के हो? सर्वांग आसन। के हो? सर्वांग आसन प्रत्येक पुरुष र महिलाले गर्नुहुन्छ यदि गर्भवती हुनुहुन्न भनेदेखि है। र अनि तपाईले चाहिँ भर्खरै सर्जरी गरिएको छ भने गर्नु हुँदैन। नभए पेट घटाउने दिव्य उपचार, टन्सिलको दिव्य उपचार, अनि यहाँ चाहिँ किन हुन्छ भने थाइरोइडको दिव्य उपचार। यसले व्हाइट ब्लड सेल क्लियर गर्छ। यो आसनले व्हाइट ब्लड सेल क्लियर गर्छ, ब्लडको मात्रालाई नै चेन्ज गरिदिन्छ यसले। र जसले शीर्षासन गर्न सक्नुहुन्न उहाँहरूको लागि पनि एकदमै राम्रो हो। कसरी गर्ने भन्दा पहिला सुत्ने, लम्पसार परेर, अनि सुतेर ढाडमा हातले भरथेक गर्ने र खुट्टा सर्लकै माथि उठाउने, अनि माथि उठाउने र अनि जतिसम्म सकिन्छ 30 सेकेन्ड जति देखि लिएर 3 मिनेट 4 मिनेटसम्म। पहिला हेर्नुहोस् न भए यता, यसरी सुत्नुभयो पहिला। त्यसपछि बिस्तारै के गर्नुहुन्छ तपाईले भने यो हातलाई कम्मरतिर लिएर जानुहोस्, अनि बिस्तारै
बिस्तारै पुरै हो त्यो पछाडि कम्मरमा हात राख्ने। नारायणजीले राम्रो गर्नुभयो, सुभाषजीले सिधा खुट्टा पार्ने, आँखा बुढी औँलामा लगाउने, सकेसम्म हात तल ल्याउनु सुभाषजी। हो हो तल ल्याउने, पुरै सिधा हो, गुड। ल मजासितले माथि उठाउनुहोस्। अहिले तल रगत सञ्चालन भइरहेको छ, जसले गर्दा किडनीको समस्या, टन्सिलाइटिसको समस्या, यी सारा समस्याहरूमा उपचार प्राप्त गर्नुहुन्छ है। हो अब यसरी यो गर्नासाथ जुरुक्क उठ्नु हुँदैन टाउको उठाएर। यसको पनि नियम छ। यसको नियम के छ त भन्दाखेरि त्यो आसन गरिसकेपछि मत्स्यासन तुरुन्त गर्नुपर्छ, किनभने घाँटी यसरी थिचिया छ नि। अब घाँटीलाई यसरी फैलाउनु पर्यो, फैलाउने दुईटा आसन। यसको पनि नियम छ, विधि पूर्व गरेन भने उल्टो असर पर्छ फेरि। बिस्तारै उहाँले एकदमै प्रोपरली गर्नुभएको छ। उहाँको नाम के हो? गम्भीर। ल गणेशजी अब यसरी हामीले जब गर्छौँ नि स्वाट टाउको उठाउनु हुँदैन है। अरू सबै भयो उहाँको, अरू सबै भयो, टाउको उठाउनु भएन है। पहिला के गर्नु पर्यो? पहिला सुत्नु पर्यो, अनि खुट्टा चाहिँ उठाएर तपाईँले यस्तो नगर्नु। यसरी बस्नु भएको छ तपाईँ? अब यसरी अगाडि जानुभयो, टाउको नउठाउनु, बिस्तारै टाउको तलै हुनुपर्छ है। अनि त्यसपछि पनेटी मार्ने यसरी यही, अनि त्यसपछि यो टाउकोलाई तल राखेर मत्स्यासन गर्ने। अनि बिस्तारै एकपटक कोल्टे फेरेर उठ्ने। यसलाई के भनिँदो रहेछ? सर्वाङ्ग आसन। के हो? सर्वाङ्ग आसन हो। अब गणेशजी गर्नुभयो खोइ? ए गर्दै हुन्छ ल, भेरी गुड। ल अब यो आसनले चाहिँ के गर्छ भन्दाखेरि अरू कुनै आसन गर्न भ्याइएन भने यो हुन्छ। अब हामी सूर्य नमस्कार गर्छौँ अन्तिममा। ल सबैजना उठौँ, सूर्य नमस्कार। अब सूर्य नमस्कारमा कस्तो हो? पहिला श्वास बाहिर फाल्ने, भनौँ सबैले श्वास फाल्ने, फेरि काम पनि गर्ने, फेरि श्वास फाल्ने पनि भन्ने मात्र होइन है। श्वास फाल्ने, श्वास लिने, श्वास फाल्ने, श्वास होल्ड गर्ने, फेरि होल्ड गर्ने, श्वास फाल्ने, श्वास लिने र कोब्रा पोस्चर पनि सक्नुहुन्छ है। श्वास लिने, फेरि अर्को खुट्टो लिने, अर्को खुट्टो, श्वास लिने, श्वास फाल्ने। श्वास फालेर सुरु गरेको, श्वास फालेरै सकिन्छ। 12वटा पोस्चर। यसलाई सूर्य नमस्कार साइकल भनिन्छ। के भन्छ? हो सूर्य नमस्कार चाहिँ अरू केही भ्याइएन भने यो मात्रै गर्नु भने पनि तपाईँको आधा रोग सफा भएर जान्छ। बिस्तारै बिस्तारै रोग मात्रै होइन, यसले चाहिँ ब्रह्म चेतनामा पुर्याउँछ र आफ्नै भित्रको सरलता लिएर आउँछ, कोषहरूलाई शुद्धिकरण गर्छ। अब फेरि गरौँ। श्वास फाल्ने, श्वास लिने, श्वास फाल्ने, श्वास होल्ड गर्ने, श्वास फाल्ने, श्वास लिने, श्वास फाल्ने, खुट्टा ल्याउने, अर्को होल्ड, श्वास फाल्ने, श्वास लिने, श्वास फाल्ने। ल यो के आसन रहेछ? सूर्य नमस्कार होइन। अब सूर्य नमस्कारले ढाड, पेट दुख्ने, खाने, आँटले, यो सारा रोगहरू पहिला पहिला ऋषिमुनिहरू हावा खाएर बाँच्थे भनिन्छ नि। हावा भनेको हावा मार्फत शरीरको इन्द्रियहरूलाई स्पर्श गराएर शक्ति प्रयोग गर्ने, उत्पन्न गराएर गर्ने हो है। अब हामी बिस्तारै अर्कोतर्फ लाग्छौँ र सूर्य नमस्कार सकेपछि अब युवाहरूलाई
जो चाहिँ युवा भन्नुहुन्छ जसले पनि होइन, उमेरले भने होइन, सोचले जसले उमेर भन्नुहुन्छ यो गर्न सक्नुहुन्छ है। अब कसरी गर्ने भन्दा पहिला हेर्नुहोस्, अनि तपाईँको जिम जाने कसरी छुट्छ यसले। जिममा जानु भयो भने हुन्छ, तर के हुन्छ भन्दाखेरि छोडेपछि फेरि मसल बढ्न थाल्छ, थकै लाग्छ, अनि अहङ्कार घटाउँदैन जिमले त। योगले चाहिँ अहङ्कार झुकाउँदै झुकाउँदै लाग्छ, अरूको अगाडि झुक्न सिकाउँछ। त्यस कारणले योग चाहिँ हरेक कुराले मानिसलाई महामानव बनाउने एउटा विधि हो। अब यसमा के छ भने यही हो, तर यसमा चाहिँ युवा वर्गको लागि सिधा यसरी बस्नुहुन्छ, जम्प गर्नुहुन्छ, यसरी जम्प, दुईटै खुट्टा पछाडि, हरेक एङ्गलबाट तपाईँको मसल बढाउने र यस्तो छ। यसमा चाहिँ दण्डासन भनिन्छ। के भनिन्छ? दण्डासन। अब यसलाई पछाडि जाने अनि एउटा खुट्टा फाल्ने, एक श्वासमै तल गराउने, अर्को खुट्टा फाल्ने, एक श्वासमै, श्वास फाल्दै जाने, श्वास लिँदै आउने। अब त्यसरी छाती बढाउन चाहने युवाहरूलाई, जिम छुटाउनलाई पछाडि जाने अनि पछाडि गएर यो खुट्टालाई माथि फाल्ने र छातीलाई भुइँमा टेकाउने। अब यसैमा जस्तो सुकै पसिना नआउने र वेट लुज नहुनेहरूको पनि लुज हुन्छ। अब अर्को चक्र दण्डासन के हो? चक्र दण्डासन गर्नु भने नाच्न पनि सक्नुहुन्छ। पहिला यसरी बस्ने सिधा, अनि यसरी बसेर खुट्टु अगाडि, अनि हात दुईपट्टि, श्वास यो खुट्टु घुम्दाखेरि श्वास फाल्ने, खुट्टु ल्याउँदा श्वास तान्ने है। यसरी बिस्तारै खुट्टो सिधा गर्ने, खुट्टो सिधा रे बिस्तारै स्लो मोसनमा गर्छ है त। अब यसरी हात क्रस गराउने, अनि यसरी गर, फेरि हात, खुट्टो तेर्स्याउने, खुट्टो तेर्स्याउने, फेरि साथै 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 यसले मुटु सम्बन्धी रोग, पेट सम्बन्धी रोग सबै दोलो पार्छ। अब सबै युवाहरूलाई हाम्रो शिवजीको के योग गरे भन्दा शिवयोग गरे भने हुन्छ। हाम्रो के योग गरेको? शिवयोग, हठ योग होइन। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने जसलाई छोटो समयमा, अब समय नै छैन भने यो गोराहरूले एकदमै मन पराउने आसन हो। थोरै समयमा धेरै लाभ हुने। अनि कस्तो लाभ त भन्दा जसलाई चाहिँ छिटछिटो घट्नु परेछ घट्ने, जसले छिटछिटो बढ्नु परेछ बढ्ने। यसलाई ताण्डव आसन भनिन्छ। के भन्ने?
हो ताण्डव नृत्य त देख्नु भएको छ होइन। अब ताण्डव आसन कसरी गर्ने त भन्दाखेरि पहिला यसको विधि छ, शिवजीले पार्वतीलाई सिकाउनु भएको विधि। यो चाहिँ गर्भवती बाहेक अरूले गर्नुहुन्छ। बिस्तारै यसरी चाहिँ खुट्टामा उठ्ने है, यसरी जाँदाखेरि श्वास छ, यो तयारी मात्रै है। श्वास फाल्दै बस्ने, श्वास लिँदै उठ्ने, श्वास फाल्दै उठ्ने। यसमा चाहिँ ठाउँ चाहिन्छ अलिकति फेरि है, अलिक ग्याप चाहिन्छ। अनि एउटा हातमा डमरू लिएको कल्पना गर्ने, अर्को हातमा घण्ट बजाएको कल्पना गर्ने। यो घुमाइरहनु पर्छ, यसमा चाहिँ कुनै रोकावट आउनु हुँदैन। यसमा घण्ट, यसमा डमरू बजा बजाएको कल्पना गर्ने। अनि त्यसपछि बिस्तारै यो औँलामा टेक्ने, अनि औँलामा टेकेर यसरी जम गर्ने, जम्का गर्ने। अनि बिस्तारै घुँडा टेकेर बस्ने, औँलामा बस्ने, औँला टेकेर यसरी बस्ने। दुईटै हल्लाइरहनुहोस् है। अब जम गरेर छातीमा घुँडो लिएर आउने। ओ अब फेरि यो आदि मात्रै सुरुवात हो है, गर्न पाएको छ, तयारी मात्रै हो। फेरि घण्टासम्म यसले चाहिँ तपाईँको छारे रोग लाग्ने रोगदेखि लिएर नसाका विभिन्न रोगलाई नै दोलो पार्छ। यस्तो गर्दै जानुहोस्। अनि औँलामै टेकिया छ है, बुढी औँलामा टेकेर बस्नु भएको छ तपाईँ यसरी है, यसरी बस्नु भएको छ। अनि यो घुँडोलाई छातीसम्म लिएर आउने है, यसरी गरेर ओ ओ यहाँ आउनु पर्यो, यसरी हान्नु पर्यो। हो अब त्यसमा यो पहिलो यहाँसम्म चाहिँ स्त्रीहरूले गर्नुहुन्छ, यस पछाडि चाहिँ पुरुषहरूले होइन। कसरी गर्ने त? यसो गर्दै बिस्तारै जाने। अनि यसको चाहिँ ओम नमः शिवाय है बिचमा चाहिँ। ल मेरो नि पुरुष जत्तिकै हुन मन छ अरे गरे नै हुन्छ। गर्ने ओम 5 मिनेटमा सम्पूर्ण शिवजी जस्तै स्वस्थ त्यस्तै निर्विकार हुनको लागि यो आसनको नाम के हो? ताण्डव आसन। के हो? ल उहाँ हेर्नुहोस्, उहाँ कार्कीज्यूले गर्नुहोस् त। यसरी चाहिँ हामीले गर्न सकिन्छ। यो दोहोऱ्याउनु पर्छ त। ल यसमा 2-3टा कुरा ख्याल गर्नुपर्छ। एउटा जतिखेरै पनि औँलाले मात्र टेक्ने हो, कुर्कुच्चो भैमा हुँदैन है। पहिला तयारी गर्नुहोस् है। अनि अर्को लेफ्ट ब्रेन र राइट ब्रेनको तालिमको लागि जतिखेरै यो हल्लिरहनु पर्यो। अनि अर्को खुट्टोले किक हान्दा यसरी यहाँसम्म पुग्नु पर्यो, हातसम्म। अर्को हातसम्म पुग्नु पर्यो। अनि बोली ओम नमः शिवाय आउनु पर्यो है। अनि बस्ने बेलामा पनि स्टार्टिङमा पनि छातीमा घुँडो, बस्ने बेला पनि छातीमा घुँडो है त। ल रेडी। यसरी पहिला डम्बरू र घण्टा बजिरहेको छ। अनि बिस्तार तल जानुभयो। तपाईँको कुर्कुच्चाले टेक्ने होइन, खुट्टाले मात्रै हो, के अरे औँलाले मात्रै है। यसरी गरेर ओम फुर्सद भएन भने यसरी गरे नारायणजी है। एकदम सिधले तपाईँले एकैछिनमा घटेर
उहाँको जस्तो हेर्नुहोस् कति पसिना आयो होला होइन। पसिना नआउने कोही हुनुहुन्छ? सबैको आयो। अब यसले चाहिँ के गर्छ भन्दा सर्वाङ्ग शरीरलाई चाहिँ स्वस्थ बनाइदिन्छ। तपाईँ कुद्नुपर्ने, जिममा जानुपर्ने यी सारा कुरालाई छुट्याइदिन्छ। तपाईँको पेटभित्रको विभिन्न कार्बन डाइअक्साइडलाई सन्तुलन गर्ने, अक्सिजनलाई बढाउने सबै काम गर्छ। अब यस पछाडि हामी अब भोलि हाम्रो आखिरी दिन छ, तर बिहान हाम्रो समुद्र किनारमा योग हुन्छ। तपाईँहरू सबैजना आउनु भने एउटा अविस्मरणीय क्षण पनि हुन्छ। सधैँ त गरिएकै छ, तर भोलि आइतबारको दिन बिहान गर्न सकियो। अब हामी सम्झनालाई यति भए पुग्छ कि अरू थप्नुपर्छ? हजुर, योग स्टपमा 7 बजे भोलि बिहान। हजुर, अब म्याट र पानी लिएर आउनु होला योग स्टप बिचमा। अब हामीले विभिन्न आसनहरू गऱ्यौँ। अब योग आसनमा अर्को मनलाई स्थिर, मनलाई बुद्धिलाई स्थिर गर्ने, पढ्ने केटाकेटीहरूले दिमाग बढाउने, औषधि नखाइकन कसरी दिमाग बढाउने? ल हेर्नुहोस् है त। एक पादासन के हो? अर्थात् पादाङ्गुष्ठासन के हो? ल पादाङ्गुष्ठासन गर्न तयार हुनुहोस्। यो खुट्टोलाई यहाँ लिएर आउनुहोस्, यसरी यहाँ लिएर आएर यहीँ छोडिदिनुहोस् खुट्टालाई यसरी, अनि बिस्तारै तल जाने, अनि ठ्याक्कै यसलाई यसरी समाउने, अनि यहाँबाट एउटा खुट्टाले टेकेर बस्नु, एउटा खुट्टा पनि अम्लाले मात्रै, अनि यसरी बिस्तारै हजुर सुभाषजी सुन्नु भएन? हो नारायणजी फिल्डिङ गर्नुहुन्छ। बिस्तारै ठिक छ। एक दिन यो प्रतियोगिता होइन है फेरि एकदमै। उहाँ आमाले त पछाडि कस्तो राम्रोसँग हेर्नु भएको थिएँ खुट्टो अड्केर। धान रोपेर तपाईँको हो कि अरूको? ल यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब अर्को चाहिँ शीर्षासन गर्नु पर्यो भने पनि गर्न सकिन्छ, तर अर्को दिन गरे हुन्छ कि कतिले गर्ने आजै? अब हाम्रो अर्को चरणमा जाँदैछौँ हामी। अर्को चरणमा चाहिँ मनोचिकित्सा। यो भागवतमा हामीले तपाईँको शरीरलाई पनि राम्रो बनाइदिने, मनलाई पनि राम्रो बनाउने, तपाईँ दिमागलाई पनि राम्रो बनाउने त्यस्तो क्याम्प भइरहेको छ। अब तपाईँले पहिला उठ्ने, सबैजना चेयरमा हुनुहुन्छ भने उठ्नुहोस्। यो एउटा एकदमै राम्रो मनोचिकित्सा जसलाई हाम्रो ऋषिमुनिहरू शिवजीदेखि लिएर, पराशरदेखि लिएर, बुद्धदेखि लिएर, नानकदेखि लिएर सबैले अवलम्बन गर्नुभयो। सबै गुरुलाई नमन गर्दै, सबै गुरुहरूलाई धन्यवाद दिँदै हामी के गरौँ? 3 पाइला अगाडि सर्ने र मनमा जे गर्न नहुने काम जान अनजानमा गरियो पत्या गर्ने। मलाई क्षमा दिनुहोस्, आजबाट म नयाँ मान्छे हुनुहुन्छ, मैले जानेर नजानेर जे गल्ती गरेँ हे भगवान् भनेर आफूले गरेको गल्तीलाई सम्झिने। 1 2 3 है त। मान्छे हो, गल्ती हुन्छ, तर गल्तीबाट प्रायश्चित भएर माथि बढ्नको लागि यो विधि अपनाइँदै आएको छ। अब बिस्तारा पछाडि हट्ने 3 पाइला। सक्यो कि धेरै गल्ती छ? सकिएन, जे भयो नि हुन्छ। ल अब हाम्रो सुभाषजी आउनुहुन्छ र अब हामीले के गर्छौँ भने यसलाई डाइनामिक योगा भनिन्छ। के भनिन्छ? अर्को डाइनामिक योगामा पहिला हात हल्लाइन्छ,
तपाईको जति पनि नसाहरू काक्रा कुक्रो परेको छ, प्यारालाइसिसको छ, अर्थराइटिस छ, सबैलाई यसले ठिक गर्छ। आउँछ अब डमडम पनि आउँछ है। अनि टाउको पनि हल्लाउने यसरी, शरीरको कुनै अङ्ग बाँकी नरहोस्। त्यो धामी काम्दाखेरि हिजो उहाँले भन्नुहुन्थ्यो धामीलाई त फाइदा हुँदो रहेछ भनेर। हजुर, सबै जिउ हल्लाउँदाखेरि के हुन्छ भने नसाहरू र रगत सधैँतिर सञ्चालन हुन्छ। र अब यो एकछिनपछि म्युजिक बन्छ, त्यसमा अरूलाई नहेर्ने आफूलाई सम्झेर बिर्सिने। एकछिन म आफैलाई डान्स इज लाइक मनी वाचिङ यु। कसैले हेरेको छैन भने यस्ता एकदम स्वतन्त्र, जहिले हामी बाँधियौँ, कहिले बुहारी, कहिले छोरी, कहिले आमा, कहिले ज्वाइँ, कहिले बा भनेर, यतिखेर तपाईँ मात्रै हुनुहुन्छ, मात्रै आत्मा हुन्छ, मात्रै तपाईँको चैतन्यसँग मात्रै तपाईँ निरन्तर चैतन्यसँग विधि छ। संसारमा अहिले डिमेन्सिया भएको, स्ट्रेस तनाव भएको मान्छेहरूलाई अस्पतालहरूमा, नर्सिङ होममा, एज केयरमा यस्तै विधिद्वारा हामीहरूले उनीहरूलाई सहयोग गरिरहेका छौँ। आँखा पुरै बन्द गर्नुहोस्। अब एकैछिन आफूभित्रको यात्रा गरौँ। आजको मान्छेलाई ध्यान गर्नुहोस् भनेर कसैले नै मान्दैन, तर एकैछिन नृत्यपछि ऊ आफू स्थिर बन्छ। आँखा बन्द गरौँ, मौन रहौँ, चुपचाप बसौँ, बी साइलेन्ट। यस्तो चुपचाप रहौँ कि एकछिन यो कोठामा एउटा मान्छे पनि मान्छे छैन भने शान्त रहौँ। त्यो शान्त भएको अवस्थामा फेरि शरीरको श्वास टाउकोदेखि खुट्टासम्म हेर्दै हेर्दै आउँ। शरीरमा के थियो पहिला, अहिले नाच्दाखेरि कति धड्कन बढ्यो, पसिना आयो, एकछिनपछि कसरी सामान्य हुन्छ, कसरी यो जिन्दगी अस्थिर छ, त्यसैको ज्ञानको लागि मनोचिकित्साले सहयोग पुर्याउँछ। एकैछिन साइलेन्ट, 1 2 3 4 गो। शरीरमा भटभट गरेको, चिलाएको जस्तो बनाएको सबै संवेदनालाई जति हेरिन्छ, जति केलाइन्छ, त्यति हामी बुद्धत्वको नजिक, त्यति हामी आफूभित्रको सत्यको नजिक पुग्छौँ। यो एउटा छोटो अभ्यास, तर दिनहुँ नियमित रूपले शान्त राखेर आफ्नो यात्रा गर्ने अनेक विधि छन्। जबसम्म त्यो विधिमा प्रवेश गर्दैनौँ हामी, आँखा हेरेर जति संसारमा भागे पनि त्यो सत्य बाहिर छैन। त्यही देखाउनलाई हाम्रो सन्त महन्त बुद्ध पुरुष ज्ञानी महात्माहरूले महान सन्देश दिएर जानुभयो। बिस्तारै प्रसन्न बन्नु। वास्तवमा अघि भर्खर यस्तो चञ्चल बनेर भड्केको श्वास अहिले शान्त भयो। हो त्यस्तै जिन्दगीका दुःख सुख पनि आउँछन् र जान्छन्। हरेक दुःख सुख 72 घन्टाभन्दा उता जाँदैन। 72 घन्टाको लागि किन हामी दुःखी भने? बिस्तारै आँखा बन्द गरी हातलाई मार्ने, तातो आउँछ, त्यसपछि आफ्नो आँखामा आएर तालामा लाउने, अनि आँखालाई हेर्ने कि त्यो अँध्यारो कोठामा औजुलीले अँध्यारो कोठा बनाउने आँखाबाट बिस्तारै हेर्ने, हातलाई नै हेर्ने र यी हातले जे कर्म गर्छ सब कार्य होस् भन्ने मनमा नै कराले बसते लक्ष्मी करवन्दे सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। बिस्तारै धरतीलाई स्पर्श गर्ने, जहाँ जहाँ मैले पाइला टेक्छु त्यहाँ त्यहाँ सत्य कर्म अनुशासन नैतिकताको लागि मेरो पाउ अगाडि सरोस्। प्रसन्न हुने र
आफूमा आएको शक्ति मिठो मुस्कानले छेउमा भएको मान्छेको नाम सोध्ने थाहा छैन भने उहाँको राम्रो होस् भनेर आशीर्वाद दिने। दिस इज अ ब्लेसिङ सेरेमनी। जसले अरूको राम्रो चिताउँछ उसले आफ्नो पनि राम्रो गर्छ र राम्रो होस् भनेर नाम सोधेर छेउको साथीको नमस्कार गर्ने, नमस्कार गर्ने, नमस्कार गर्ने, नमस्कार गर्ने र जबसम्म आफूले आफूलाई चिनिँदैन तबसम्म हामी जन्म भएकै हुँदैन। हाम्रो त्यो जन्म हुनु नै हामी तिज हुनु हो, नत्रसम्म हामी सबै समान हो। जन्मना जायते शूद्र संस्कार तिज उच्यते। जबसम्म ज्ञानको उदय हुँदैन तबसम्म हामी सबैजना एकै हुन्छौँ र ज्ञान पाएपछि त्यो मान्छे ज्ञानी भनेर जान्छ। नभए सबै समान, कोही भेद छैन, सबै समान, सबै चैतन्य, सबै जीवलाई नमन गरौँ। र त्यसपछि हामी सबैले एउटा नयाँ जन्म भयो आज। किनभने हामी जन्मेको कारण थाहा भयो, हामी मात्र खान पिउन अस्ट्रेलियाको पिआर पाउन घुम्न आएको जन्मेको होइन। संसारमा आफूलाई चिनेर अरूलाई जगाउनलाई र सत्य कुरा भन्नलाई, नराम्रो कुरा फाल्नलाई आएको। त्यस कारणले सबैलाई शुभ जन्मदिन भनौँ। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन योगी योगिनीको शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन योगी योगिनीको शुभ जन्मदिन। अब हामी फेरि हास्य चिकित्सामा जान्छौँ। मुटुको रोगीहरू जो हुनुहुन्छ, जसको चाहिँ पेटको रोगी छ, तपाईँ जति हाँस्नुहुन्छ त्यति निराशा फ्याँकिन्छ। जो तनावमा चिन्तामा हुनुहुन्छ, अब हामी सकिन लाग्यो यो सेसनको। त्यस कारणले हामी यसरी हाँस्नेछौँ कि कसैले सुनेकै छैन तर यस्तो मस्तले हाँसिरहेछ। जो हाँस्न सक्छ उसले बाँच्न सक्छ। हाँस्ने भनेको भैँसी हाँसेको देखा छ छैन, कुकुर हाँसेको देखा छ छैन। हाँस्न सक्ने खुलेर भनेको मान्छे मात्रै हो। अरू केही जनावरले हाँसे यस्तो गरे पनि पूर्ण हाँस्न सक्दैन। जसले हाँसो आयु बढाउन सक्छ, त्यसले स्नायु प्रणाली राम्रो बनाउँछ, मरेको सेल्स उठाउन सक्छ। त्यो एउटा हँसिलो खुसिलो मान्छेको जिन्दगी नै रमाइलो हुन्छ। अनि एकदम अँध्यारो मुख लगाएर बसिरहने मान्छेको चाहिँ हार्ट एटेक हुने सम्भावना हुन्छ। त्यही भएर जति सक्नुहुन्छ हाँस्नुहोस् है त। ल मजाले खुलेर हाँस्नुहोस्। दाँत फुकेर उछिन्छेसँग टिकेर हाल्नुहोला। सबैजनाले अब बिस्तारै स्थिर बन्ने। अब स्थिर बनेर हामीसँग अब 5 मिनटको समय। हामी जहिले पनि योगपछि ध्यान, बिना ध्यान नआए ज्ञान, मेडिटेसन। हामीले शरीर सफा गऱ्यौँ, टाउकोदेखि शिरसम्मको आसनद्वारा मन शुद्धि, चित्त शुद्धि गऱ्यौँ, मनोचिकित्सा गरेर प्रायश्चित गऱ्यौँ, हाँसेर हाम्रो विकारहरू फाल्यौँ, दिमागमा डोपामाइन पुर्यायौँ। अब त्यो चैतन्य शक्तिले अब यो शरीरलाई तयार गरेको हो। यो माथि उक्लिनको लागि तयार गरेको हो। किलो पनि तल गाडिनको लागि पहिला तिखार्नुपर्छ। यो तिखारिएको हो। सबैजना अब ढाड सिधा गरेर पद्मासनमा बस्ने, सुखासन अथवा पद्मासनमा बस्ने। अनि अब यसरी बिस्तारै हामीले हातलाई मुद्रामा राख्ने। जो जहाँ हुनुहुन्छ तल बस्न नसक्ने कुर्सीमा बस्नु भयो हुन्छ। एकैछिन हामी एउटै यात्रामा हिँड्छौँ। यो अनन्य यात्रामा हामी सबैले कसरी आफूलाई चिन्ने एउटा सानो चट्नी मात्र। यो छोटो यात्रामा धेरै लामो गहिरो ध्यान हामीले नसकौँला, तर हामीलाई हाम्रा महर्षि, हाम्रा गुरुहरूले कसरी बुद्धत्व प्राप्त गर्नुभयो, कसरी आफूलाई नै चिन्ने यात्रामा लाग्नुभयो। जबसम्म आफूले आफैलाई खोजिँदैन तबसम्म कोही गुरुले तार्नेवाला छैन। कसरी हिँड्नुपर्ने आफै हो। मन्त्र, ध्यान, पूजापाठ जे गरे पनि जब आफै भित्रको अनुभूति सत्यलाई आफैले अनुभव गर्दैन तबसम्म त्यो हल्लाको कुरा मात्रै हुन्छ। तसर्थ ढाड सिधा गरौँ, लामो गएर श्वास लिउँ, आँखा बन्द गरौँ। एकैछिन हामीले बिस्तारै यो
ओम शब्दलाई उच्चारण बाहिर र भित्रको सबै वायुलाई शुद्धिकरणको लागि कसैलाई बाधा पुर्याउने छैन, कसैको आवाजबाट म डिस्टर्ब हुने छैन। जुन यात्रामा छु म आफू नै यात्रामा हुनेछु। धेरै हिँडे, यात्रा धेरै गरे, धेरै संस्कृतिका काम गरे, तर आफै भित्रको यात्रा गर्न बाँकी छ। जबसम्म त्यो यात्रा सुरु हुँदैन तबसम्म कहीँ पुगिँदैन। त्यसैले हाम्रा सारा देवादिदेवले ध्यानको महत्त्व दिनुभएको छ। बिस्तारै भूतशुद्धि। यतिखेर म ध्यानकै लागि बसेको हुँ। म यो समयको पल पल उपयोग गर्नेछु भनेर मनले सम्झिने। त्यसपछि बिस्तारै चित्तशुद्धि। जेसुकै आओस् म शुद्ध मनले बस्नेछु भनेर सम्झिने। स्थान शुद्धि। बाहिरको जेसुकै आवाज आओस् म आफूलाई च्यालेन्ज गरेर म आफूलाई हल्लने छैन, निष्ठामा रहनेछु भनेर सङ्कल्प गर्ने। त्यसपछि दिव्य पुरुषहरूको जुन ज्ञान छ उहाँहरूप्रति हामी धन्यवाद दिने र हामी एकैछिन हाम्रो ऋषिमुनिहरूद्वारा प्रतिपादित आफैले हेर्ने, शरीरलाई हेर्ने, विपश्यनाको सानो टुक्रालाई सानो रूपमा अभ्यास गर्नेछौँ। ढाड सिधा बनाइराख्ने, अन्यथा तपाईँहरूको कमजोरी छ भने अडेस लाग्न सक्नुहुन्छ। सबैभन्दा पहिला जन्मदा र मर्दा सँगै रहने श्वास। श्वास नै हाम्रो गुरु, श्वास नै हाम्रो विद्या, श्वास नै हाम्रो मार्ग। श्वास कसरी आउँछ, कसरी जान्छ, त्यो नाकको श्वासलाई हेरिरहने। कुन श्वासबाट, कुन नाकबाट श्वास आयो, कहाँबाट गयो। एकैछिन 10 सेकेन्ड श्वासमै मात्रै मन लगाएर हेर्नुहोस्। जसलाई आनापाना भनेर बुद्धले नाम दिनुभएको छ। बर्मा हुँदै नेपाल, भारत हुँदै गुरु गोइङ्काले प्रचार गर्नुभएको छ। मात्रै श्वासलाई हेर्नुहोस्। चित्तशुद्धिका अनेक बाटोमध्ये यो दिव्य बाटोलाई याद गर्नु। त्यसपछि बिस्तारै तपाईँले आफ्नो ओठमा हेर्नु। माथिल्लो ओठ, तल्लो ओठमा कहाँ कहाँ जोडिएको छ ओठ। हरेक बिन्दु एक एक सूक्ष्म सियोको टुक्रो अड्याउने ठाउँ जति ठाउँमा मन अड्याउँदै चिलाएको, हावाको स्पर्श गरेको के छ त्यो ओठमा हेर्दै दाहिनेबाट देब्रेतर्फ, देब्रेबाट दाहिनेतर्फ जाउँ। तपाईँले केही न केही भेट्नुहुन्छ त्यहाँ, चरचर गरेको, चुसचुस गरेको अथवा चिलाएको अथवा केही न केही संवेदना भेट्नुहुन्छ। तपाईँले नभेटे पनि त्यसलाई भेटिन नभन्ठानी, भेटे भने नि ओहो भेटियो भन भन्ठानी, मात्र साक्षी भनेर हेरिरहने। तपाईँले जहिले पनि यो ध्यानलाई आत्मसात गर्न सक्नुहुन्छ। हेरिरहने माथिल्लो ओठ र तल्लो ओठमा हेर्दै जाँदा चित्त जब निर्मल हुन्छ त्यहाँ अनेक संवेदनाको धारा लागेको छ। त्यो संवेदना एक अर्कालाई हेर्दै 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 अगाडि बढ्ने, हेर्दै हेर्दै पछाडि आउने। अब त्यसपछि बिस्तारै जे देख्नुभयो त्यसलाई हेर्ने, मनले हेर्ने र यो हराएर जान्छ भन्ने कल्पना गर्ने। कल्पना केही छैन यहाँ, वास्तविकता।
जे देखिन्छ त्यही अनुभव गर्ने। बिस्तारै तपाईँ त्यहाँ हेरिसकेपछि आँखामा याद गर्नुहोस्, आँखाको तापक्रमलाई याद गर्नुहोस्। दाहिने आँखाको तापक्रम, देब्रेको तापक्रमलाई याद गर्नुहोस्। आँखा त बन्द छ त, म हेर्छु भन्छु, मेरो आँखा त बन्द छ, तर मैले ओठ हेरेँ, आँखालाई पनि हेरेँ। म को हो त? म त होइन रहेछु आँखा त, म त होइन रहेछु शरीर, म त चैतन्य रहेछु। मनमनी बोध गर्ने, गालामा पुरै अनुहारमा मनलाई दौडाउने, कहाँ कहाँ कस्तो संवेदना छ, चरचर गएको, फरफराएको अथवा चुस्सो चास्सो जे हुन्छ छालाहरूको प्रतिक्रिया, जहाँ गर्छ त्यही मनलाई लगाउने, त्यही लगाउने, अस्थिर भएर त्यो हराएर जान्छ। बिस्तारै अब आउने कामतर्फ आउने, दाहिने कानको पुरै भागलाई हेर्ने, मनले संवेदना केलाउने, देब्रे कानमा जाने, पुरै याद गर्ने, जे आउँछ यो पनि हेरिरहने, हेर्दा हेर्दा त्यो हराएर जान्छ। त्यसबाट ज्ञान सिक्ने, क्षणभङ्गुरताको भित्री तहबाट बुझ्ने, भनेर सुनेर बताइदिएर पढेर होइन, आफ्नै मनले जानेर। त्यस्तै दाहिने ओठ बायाँ ओठ हुँदै चिल्लो हेर्दै हेर्दै गर्दन र घाँटी सबै वरिपरि हेर्ने मनले, कपडाले कहाँ कहाँ छोएको छ याद गर्ने र बिस्तारै दाहिने हाततिर झर्दै झर्दै जाने। जसरी कमिलाहरू हिँड्छन्, जसरी नुहाउँदाखेरि पानी बग्छ, एवं रूपले बेलैसँग शरीरलाई मन लगाउँदै जाने। जहाँ जे देख्नुहुन्छ टक्क एकछिन अड्याउने संवेदना, कहीँ कपडाले छोएको भाग, पसिना आएको, तातो चिसो हावा के अनुभव हुन्छ त्यहाँ हेरेर मनले हेर्दै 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 त्यो संवेदना हराएर जान्छ। अनि अगाडि बढ्ने, हात पाउलाएर हेर्ने, फेरि फर्किने, फेरि देब्रे हातमा जाने, अनि देब्रे हातमा गएर बिस्तारै फेरि हातका औँलाहरूको अवस्था याद गर्ने, संवेदना याद गर्ने, फेरि छातीमा कपडाको स्पर्श, छाती वरिपरि दाहिने देब्रे, अनि पेटको अवस्था, तापक्रमलाई याद गर्ने, त्यहाँ आएको संवेदनालाई याद गर्ने, ढाडमा जाने, ढाडलाई पनि याद गर्ने। त्यसपछि बिस्तारै तल पुरै शरीरलाई हेर्ने, दाहिने खुट्टालाई, देब्रे खुट्टालाई, आएको संवेदनालाई याद गर्ने, हेर्दै जाने, आउँछ फेरि हराउँछ, आउँछ फेरि हराउँछ। पानीको फोका जस्तै हो संवेदना। यसैबाट सिक्दै जाने, सिक्दै जाने। शरीर दिनदिनै चलिरहेको छ, क्षण क्षणमै परिवर्तन भइरहेको छ। हरेक पल पलमा जिन्दगी उमेर बढिरहेको छ, अहिलेभन्दा अहिले परिपक्व भइरहेको छ, अहिलेभन्दा अहिले चिप्लिने भएको छ। पल पलमा त्यसले जति मन गइरहेर हेर्ने तब मात्र देखिन्छ। संसारलाई हेर्न दौडेका आँखाहरूले सजिलै आफूलाई चिन्न गाह्रो छ। तसर्थ यो सजिलो बाटो, विप शरीर सियाना देख्नु। फेरि तपाईँ आफ्नो खुट्टामा जानुहोस्, दाहिने खुट्टा पुरै याद गर्नुहोस्, देब्रे खुट्टा पुरै याद गर्नुहोस्, पत्तालेसम्म जानुहोस्, दुवै खुट्टा। औँलाको अवस्थालाई याद गर्नुहोस्, मनको अवस्थालाई याद गर्नुहोस्। कसरी यो शरीरमा परिवर्तन आइरहेको छ,
अति सूक्ष्म तरिकाले यो तपाईँले हरेक दिन यसरी हेर्दै जाँदा साँचो सत्य हो अवश्य पुग्नुहुन्छ। बिस्तारै हो पुरै शरीरबाट बाहिर निस्केको जस्तो अनुभव गर्नुहोस्। शरीर बाहिर हेर्दा कस्तो देखिन्छ मनमनै याद गर्नुहोस्। शरीरमा पोलेको दुखेको घोचेको कहीँ केही छ भने त्यो हेरिरहनुहोस् एक टकले, त्यो हराएर जान्छ। त्यस पछाडि बिस्तारै तलदेखि माथिसम्म भित्री चक्रलाई हामीले शक्ति जागरण गर्नलाई अब मलद्वार मूत्रद्वार बीचको भागलाई परिकल्पना गर्ने, गुराँसको रङलाई याद गर्ने र त्यही याद गरेर लम भिजन मन्त्र एकैसाथ भन्ने मनमा नै सम्झिने। आजबाट म कसैको अहित गर्ने छैन। मन वचन र कर्मले म जे छु ठिकै छु हे परमात्मा प्रत्येक क्षणको सदुपयोग गर्न सक्नु। दोस्रो जनेन्द्रियमा सुन्तलाको बोक्राको रङ सम्झिने बम बिजम मन्त्र मेरो परिवारमा नाता लागेर आएका जोसुकै होस् उसलाई राम्रो बाटोमा लगाउनु मेरो कर्तव्य। सबैले म राम्रो बाटोमा लगाउनेछु। कसैलाई घृणाले होइन प्रेमले सद्भावले हेर्नेछु। म कोही भन्दा ठुलो छैन। जब म ठुलो छु भन्ने भाव आउँछ म अहङ्कार आएको भन्छु। कोही पनि ठुलो हुँदैन। ज्ञानीसँग अहङ्कारै हुँदैन, अरूलाई अहङ्कार गर्ने अधिकारै हुँदैन। बिस्तारै मणिपुर चक्रमा आउने रम बिजन मन्त्र पहेँलो केराको बोक्राको याद गर्ने कल मणिपुर चक्र यानि कि सोलर प्लेक्सस नाइटमा याद गर्ने शुद्ध शाकाहार खाना, अरू प्राणीको मारेर वध गरेर खाने खाना अब मेरो पेटमा नपरोस्। बासी तासी नसा मेरो पेटमा नपरोस्। आमाको गर्भबाट आउँदा शुद्ध शाकाहारी थिए त्यस्तै शुद्ध बनेर यो संसारमा जान सकियोस्। प्रण गर्नुहोस्, मनमा नै दृढ सङ्कल्प गर्नुहोस्। बिस्तारै तपाईँ आउनुहोस् छातीमा अनाहत चक्रमा हरियो रङ सम्झिनुहोस् र यम बिजम मन्त्र यम भन्नुहोस्। आफ्ना आमा बुवाको अनुहार सम्झिनुहोस्। ए आमा बुवा तपाईँहरू यो संसारमा भएर नभए मैले यो ध्यानबाट ज्ञानबाट प्राप्त गरेको यो ऊर्जाले तपाईँले राम्रो गरोस् भनेर सम्झिनु। जहाँसुकै हुनुहोस्, यहीँ भयो नि जहाँ भयो नि। आफ्नो परिवारका सदस्यको अनुहार सम्झिने, ध्यान गरिरहेका मान्छेहरूको अनुहार सम्झिने, सबैको कल्याण होस् भन्ने। त्यसपछि बिस्तारै बिस्तारै आफ्ना इष्टमित्र नातेदार चिनेको साथीहरूको अनुहार सम्झिने, ती सबैको कल्याण होस् भनेर करुणा जगाउनु। करुणा मैत्रीले नै संसारलाई शीतलता दिन सक्छ। सबैप्रति करुणा मैत्री। त्यसपछि बिस्तारै मनलाई शान्त राखेर आफूलाई रिस गर्ने मान्छेहरूलाई नै सम्झिने। जसले आफूलाई दुःख दियो त्यसको पनि अनुहार सम्झिने, उसको पनि कल्याण होस् भने। आजबाट मैले उसलाई क्षमा दिएँ, मैले गल्ती गरेको क्षमा माग्छु। 2 दिनको जिन्दगी छ बेकारको। जन्मदा पनि केही थिएन शत्रु, मर्दा किन राख्ने। जो शत्रु विहीन भन्छ ऊ अरिहन्त हुन्छ। अरि भनेको शत्रु, हन्त भनेको विहीन। बुद्धले यही सिकाउनु भयो।
शिवले सिकाउनु भयो, कृष्णले सिकाउनु भयो कि तिमी शत्रुविहीन बन, प्रेम करुणा जगाएर। बिस्तारै अब आउनुहोस्, घाँटीमा याद गर्नुहोस्, नीलकण्ठ भगवान् भनेको त्यही कारणले हो। यसको चक्रको रङ नीलो छ, त्यही भएर हम बिजम मन्त्र घाँटीमा याद गरेर हम बनाउनु। मनमा नै प्रण गरौँ, आजबाट यो मुखबाट कसैलाई नराम्रो शब्द नआओस्, मृदु वाक्य बोल्न सकौँ, हाँसेर बोल्न सकौँ, मुखको गरिमा मिठो बोलीमा मिथ्या वचन नआओस्। धेरै बोल्नुभन्दा कम बोल्नु, सत्य बोल्नु, कम बोल्नुमा दम हुन्छ। धेरै बोलिरहने मान्छे त्यही त हो नि भने थाहा हुन्छ। थोरै शब्द, गहिलो शब्द बोल्न सकौँ आजबाट। कसैलाई मिथ्या, दुराचार, अन्याय, अपमान हुने शब्द यो मुखबाट नबोलियोस्। बिस्तारै दुईटा आँखाको बिचमा आउनुहोस्, इन्डिगो जहाँ पिट्युटरी ग्ल्यान्ड छ, त्यहीँ आज्ञा चक्र, ज्ञान चक्र, प्याजको रङ सम्झिने र ओम भन्ने। बिस्तारै अब म कसैसँग पनि तुलना गर्दिनँ आजबाट। मैले मलाई नै खोज्नु छ। देवी देवता गुरु सबै उहाँहरूले एउटा प्रतीकात्मक रूपमा बाटो देखाए पनि म भित्रको ईश्वरसँग मै नजानेसम्म ज्ञान त केही पनि छैन। जति जाने त्यति कम जस्तो लाग्छ ज्ञान। म अज्ञानी नै हुँ। मैले धेरै जान्नु छ भनेर आफूलाई खुला राख्ने। संसारमा आएका महापुरुषहरूले कति खोज्नु भयो ज्ञानलाई, तैपनि अझै पूर्ण छैन भन्नुभयो। हामीले जानेको ज्ञान केही होइन। त्यसैले म कहिले अहङ्कारी बन्दिनँ भनेर मनमा नै भन्नुहोस्। कहिले म अरूलाई तुलना गरेर होच्याउने छैन भन्नुहोस्। कहिले म अरूलाई देखेर आफूले होच्याउने छैन। म आफू दुःख मान्ने छैन। जे छु ठिकै छु, एक्सेप्ट गर्दै अगाडि बढ्छु मनलाई जान। अरूको प्रगति देखेर कहिल्यै म दुःखी हुन्न, बरु खुसी रहन्छु। बिस्तारै अब फेरि टाउकोमा सहस्र कमल दल अर्थात् क्राउन चक्रमा आउनुहोस्। सेतो रङ याद गरेर ओम भन्नु। आजबाट म जन्मेको एउटा फरक कारणको लागि बाँचिरहेको छु भनेर सम्झिने। खानको लागि बाँच्नु समस्या हो, बाँच्नको लागि खानु तपस्या। तसर्थ म भोजन हरेक कुरा आफूलाई ऊर्जाको लागि, स्वाद बिर्सिएर स्वास्थ्यको लागि खानेछु। आजबाट नयाँ जीवनको लागि बाँच्नेछु। जीवनमा केही गर्न आएको हुँ। संसारका मानिस जनावरले पनि जीविका त गर्छ, वृत्तिको लागि होइन। म एउटा नवीन कर्म आफैलाई खोजेर प्रकाश दिन आएको भनेर सम्झिने। बिस्तारै फेरि शरीरलाई अवलोकन गर्ने, माथिदेखि तलबाट, तलबाट माथिबाट संवेदना याद गर्ने, प्रसन्न हुने। आहा, कस्तो आनन्द, अनन्त आनन्द। यो आनन्द कहिले नहट्ने आनन्द। बिस्तारै यो आनन्द सबैलाई पुगोस् भन्ने। प्राणी, पशु पक्षी, जगत, जलचर, थलचर, उभयचर सबैलाई कल्याण होस् भन्ने। यो आनन्द सबैलाई प्राप्त होस् भन्ने। सबैको कल्याण होस् भन्दै ओम भवतु सर्व मङ्गल, सबैको कल्याण होस्। ओम भवतु सर्व मङ्गलम। साधु साधु। बिस्तारै हातलाई फेरि रगटेर अनुहारमा लगाउनु। हातैमा हेर्ने। सब कार्यको लागि, जमिनलाई छुने, सब पाइलाको लागि।
प्रसन्न चित्तले नजिकको साथीलाई बिना क्लेश हेरेर आशीर्वाद दिनु। यसमा अध्यात्म भनेकै त्यही हो। धर्ममा मान्छेले ईश्वरसँग माग्न सिकाए, तर माग्ने होइन, हामीले त धन्यवाद दिने हो। सबैको कल्याण होस् भने सबैभित्र हामी आफू पनि परिन्छ, आफूले मात्रै माग्ने होइन, सबैको कल्याण होस्, सबैको कल्याण होस्, सबैको कल्याण। ओम शान्ति शान्ति शान्ति। अब यो ज्ञानलाई आजसम्म यसरी पुस्त पुस्त हस्तान गर्ने ऋषि सन्त महन्त बुद्ध ज्ञानी सबैमा गुरु सम्झेर नमन गर्ने। यो ज्ञान उहाँकै हो, यो हामीले लिएको होइन, हामी केही जान्दैनौँ। हे प्रभु